नमस्कार, म सन्तोष सोनी। आजको यो संवादमा पनि म उपस्थित भइसकेको छु। सदा चाहिँ आज पनि मसँग एकजना त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, जसले नेपाली राष्ट्रिय सङ्गीतको मानचित्रमा एउटा उम्दा व्यक्तित्व र आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल भइसक्नु भएको छ। जब मैले उहाँका गीतहरू सुन्छु र तपाईँले उहाँका गीतहरू सुन्नुहुन्छ, पक्कै पनि एकचोटि केही सोच्न र मन्त्रमुग्ध पक्कै पनि तपाईँ हुनुहुनेछ र भइरहनु भएको छ 27 वर्षदेखि यहाँसम्म आउँदा। उहाँको सङ्घर्षका दिनहरू, उहाँका जीवनका बारेमा, उहाँका साङ्गीतिक क्षेत्रका बारेमा यावत विषयहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ गायक र एउटा सर्जक, एउटा उम्दा व्यक्तित्व कन्या सिंह परियार हुनुहुन्छ। सिधै अमेरिकाबाट मसँग जोडिनु भएको छ। उहाँलाई आजको कार्यक्रम साझा लाइभको यो संवाद कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर। धन्यवाद दोस्ती र यो साझा लाइभमा जोडिनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म गायक सङ्गीतकार कन्या सिंहको तर्फबाट हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन। सर आरामै हुनुहुन्छ? हजुर, ठिक छु। देश चारैतिर विश्व नै दुखिरहेको अवस्था छ, व्यक्तिगत रूपमा चाहिँ तपाईँ ठिकै हुनुहुन्छ? हजुर, अब म ठिकै छु। अब तर पनि यस्तो हुँदो रहेछ, अब संसार नै अग्रान्त भएको छ। फेरि पछिल्लो चरणमा भारत हुँदै अब हाम्रो देशमा पनि एकदमै यो विकराल रूप लिइरहेको छ। त्यसले गर्दा हामीले चिनेको, हामीले देखिरहेको धेरै मान्छेहरू बित्नु भएको छ र नचिनेका मान्छेहरू पनि थुप्रै बित्नु भएको छ। एकदमै दुःख लागिरहेको छ र बित्नुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली र आफ्नो ख्याल गर्नुहोला, कोरोनादेखि बच्नुहोला हैन। र बिरामी हुनुहुन्छ, यो रोगसँग लडिराख्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना तपाईँको कार्यक्रमबाट गर्न चाहन्छु। पक्कै पनि हामी सहज वातावरण होस्, हामी यही कामना गरौँ। हो सर, तपाईँ देशबाट बाहिर हुनुहुन्छ, विभिन्न समयमा आउनुहुन्छ, गीत रेकर्डिङ गर्नुहुन्छ, जानुहुन्छ। तपाईँ माटोसँग जोडिनु भएको छ र म तपाईँसँग जोडिरहेको छु। आज चाहिँ मैले सुरुमै सोध्न चाहन्छु, सबैभन्दा धेरै सम्झना के आउँछ तपाईँलाई आफ्नो देशको, आफ्नो माटोको जब तपाईँ त्यहाँ आउनुहुन्छ? सबैभन्दा धेरै, सबैभन्दा चाहिँ सम्झिने कुनै त्यस्तो पल छ जो तपाईँ सम्झिरहनुहुन्छ? अब यो पलहरू त धेरै छन् हैन, तर पनि अब चाहिँ माटो भन्ने बित्तिकै अब देशको एउटा चाहिँ जुन सुगन्ध, माटो र माया, जुन एउटा चाहिँ जब देशमा चाहिँ हामी चाहिँ पुग्छौँ परदेशबाट, सबैभन्दा ठुलो कुरा के छ भने आत्मीयपनको माया हैन, त्यहाँ चाहिँ पाउँछौँ। अर्को कुरो गीत सङ्गीतमा जुन जोडिन प्रत्यक्ष रूपमा चाहिँ अब अप्रत्यक्ष रूपमा त हामी चाहिँ परदेशमा हुँदाखेरि पनि जोडि नै राखेका हुन्छौँ हैन। जब स्वदेशमा हामी पुग्छौँ र प्रत्यक्ष रूपमा आफ्ना चाहिँ अब सहकर्मी साथीहरू अनि सङ्गीतकर्मी साथीहरू र भनौँ न अब फ्यानहरू हैन, र त्यस्तै आफन्तहरू, त्यही आत्मीयपनको एउटा चाहिँ जुन एउटा हुन्छ नि आभास, त्यो हामीले चाहिँ पाउँछौँ जब स्वदेशमा चाहिँ प्रवेश हो। त्यो आत्मीयपनको आभास र एउटा चाहिँ एउटा जुन एउटा वातावरण गीत सङ्गीतको, त्यो नै एकदमै सबैभन्दा ठुलो त्यही कुरालाई सम्झिरहन्छ। अब हामी चाहिँ कार्यक्रमतर्फ प्रवेश गरौँ। हुन त कार्यक्रमतर्फ प्रवेश गरिसकेका छौँ। एक युगको सम्झना दोहोरिन्छ जब ती अजर अमर आवाजहरूको स्वर लहरी सुरु हुन्छ हैन। हरेक मूर्छनाहरू, हरेक बिम्बहरू झुल्लिन पुग्छन् जब ती स्वर लहरी सुरु हुन्छ। मैले जोड्न चाहेको ती अजर अमर स्रष्टाहरूलाई सम्मान गर्दै तपाईँको भर्खरै एउटा एल्बम सार्वजनिक गर्नु भएको छ, त्यहाँबाट कुराकानी सुरु गरौँ। जुन गीत सुनेर मिठो आवाज हुन्छ। अहिले भाइरलको समय भएको बेला, अहिले मान्छे सस्तो लोकप्रियता खोजिरहेको बेला, अहिले चाहिँ स्रष्टाहरूलाई सम्मान गर्न भन्दा पनि एउटा छुट्टै बजारीकरण छ हैन। स्रष्टाहरूको सम्मान अहिले गरिँदैन। तपाईँले स्रष्टाहरूको सम्मान गर्दै ती अजर अमर स्रष्टाहरूलाई सम्झिँदै यो एल्बम चाहिँ सार्वजनिक गर्नु भएको छ।
अलिकति यो एल्बमको बारेमा बताइदिनुहोस्, यो गीतको बारेमा बताइदिनुहोस् न, जहाँ सन्तोष श्रेष्ठको सङ्गीत छ, तपाईँको आफ्नै शब्द छन् होइन? यस विषयमा भन्नुपर्दाखेरि अब यो गीत आफैमा एउटा चाहिँ मेरो लागि चुनौती थियो, किनभने जस्ता गीतहरू मैले सुनेको थिएँ होइन। पहिला चाहिँ अब सुरुमा हरेक मान्छे एकैचोटि कुनै गायक त बन्दैन नि, एउटा चाहिँ सुन्ने त्यसले गुनगुनाउने चिजहरू भनेको त अग्रजहरूकै हुन्छ। त्यस्तै मैले चाहिँ गुनगुनाउँदै ती अग्रजका गीतहरू एउटा चाहिँ जो अहिले यस धरतीमा हुनुहुन्न तर उहाँको कला गला र सिर्जना हाम्रो माझमा छ, मन मस्तिष्कमा छ, कुरालाई मनन गर्दै जसका गीतहरू गाउँदा गुनगुनाउँदै म एउटा चाहिँ गायक बने होइन। गायक बनेर आज मेरो जुन एउटा चाहिँ परिचय बन्यो होइन, देशव्यापी रूपमा प्रदेशमा पनि, र आज म स्थानमा छु उहाँ अग्रजहरूको चाहिँ एउटा चाहिँ होइन उहाँहरूको प्रभावमा परेर उहाँहरूको गीत सङ्गीतमा म चाहिँ भिजेर उहाँहरूलाई पछ्याइरहेको थिएँ, उहाँको गीत सङ्गीतलाई पछ्याइरहेको थिएँ। त्यस चिजलाई मैले चाहिँ भनौँ न गाउँदै जाँदा सिक्दै जाँदा म आज यो स्थानमा छु। उहाँहरूको चाहिँ यो एउटा चाहिँ आशीर्वाद पनि हो अग्रजहरूको। त्यस अनुरूप मलाई के भन्न मन लाग्छ भने जसका गीतहरू सुनेर मैले चाहिँ भनौँ न आफूलाई एउटा गायकको रूपमा परिचय बनाएँ होइन, एउटा सङ्गीतकारको रूपमा परिचय बनाएँ, अलिअलि गीत लेख्ने पनि बने। उहाँहरू अग्रज स्रष्टा अमर स्रष्टाहरूलाई हामीले किन उहाँलाई चाहिँ सम्झिनको लागि कन्जुसियाई गर्ने, तसर्थ मैले चाहिँ उहाँलाई एउटा श्रद्धा सुमन स्वरूप मैले चाहिँ 3-4 वर्ष अगाडिदेखि सोचिरहेको थिएँ। जसका गीत सुनेर हाम्रो मन खुसी हुन्छ होइन, मिठो आवाज हुन्छ, मन आनन्दित हुन्छ, उहाँहरूको लागि एउटा श्रद्धा सुमन स्वरूप साङ्गीतिक सम्झना स्वरूप 16 जना स्रष्टाहरूको बारेमा मैले चाहिँ गीत ल्याएँ र 16 जना स्रष्टा मार्फत सम्पूर्ण जुन सयौँ छन् होइन, उहाँहरू सबैलाई साङ्गीतिक सम्झना श्रद्धा सुमन प्रकट गर्दै उहाँहरूको चाहिँ समानार्थ होइन एउटा सङ्गीतको सम्झना स्वरूप श्रद्धा सुमन प्रकट गर्नको लागि यो गीत मैले लेखेको हो। र त्यसमा मलाई न्यानो साथ दिनुभएको छ सङ्गीतकार सन्तोष श्रेष्ठजीले, र म्युजिक भिडियो चाहिँ बनाउनु हुने हाम्रो चाहिँ हेम प्रभास अधिकारीजीले पनि एकदम राम्रो मेहनत गर्नुहुन्छ आफ्नो तर्फबाट। सबल पक्ष सहितका सबै एकचोटि पुनः ती स्रष्टाहरूलाई सम्झनाको एउटा नवीकरण गर्नुभएको छ, हामी पनि आभारी छौँ। 27 वर्षदेखिको यो तपाईँको सङ्घर्ष आफ्नो ठाउँमा छ होइन। आज चाहिँ कन्या सिंह परियार भनेर जसले चिन्नुहुन्छ, तपाईँको 27 वर्षको सङ्घर्ष त एक बाटोमा रह्यो होइन। सङ्घर्ष मानिसहरूले गर्छन् र आफ्नो गोललाई एचिभ गर्छन्। तपाईँ सबैको आफ्नो लक्ष्य हुन्छ जीवनमा, तपाईँको पनि आफ्नै लक्ष्य थिए। तपाईँ अरू कामहरू गर्नुहुन्छ, मलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई यति मात्र छ कि तपाईँ एउटा गायक हो। जब तपाईँ पहिलो गीत रेकर्डिङ गर्नुभयो र मैले एउटा पहिलो गीत रेकर्डिङ गर्दा हुन्छ नि, जब मान्छे लक्ष्यको एउटा खुड्किलोमा पाइलोमा टेक्छ नि, त्यति बेलाको कस्तो अनुभव हुन्छ सर? त्यो बेलाको अनुभव पाड्नुहोस् त एकपल्ट। एकदमै राम्रो प्रश्न गर्नुभयो। खास गरी जब मान्छेले पहिलोचोटि एउटा पहिलो खुड्कोला चाहिँ एउटा आफूले सपनामा आफ्नो मनमा सोचेको हुन्छ र त्यो सपना जब साकार हुन्छ त्यसको खुसी एकदमै मिल्छ। र पहिलो गीत चाहिँ मैले चाहिँ जब पहिलो एल्बमको गीत थियो त्यो नेपालगञ्ज बजारेमा, त्यस 2055 सालमा आधुनिक गायनतर्फ स्वर परीक्षा पास गरिसकेपछि रेडियो नेपालबाट मैले चाहिँ 57 सालमा पहिलो गीत एल्बम नेपालगञ्ज बजारेमा ल्याएको थिएँ। र नेपालगञ्ज बजारेमा गीत त्यति बेला जब मैले ल्याएँ त्यति बेला चाहिँ एउटा त्यो गीतले जब म जुन ठाउँमा जन्मेँ हुर्केँ, जुन ठाउँबाट मेरो चाहिँ साङ्गीतिक पाइलाहरू स्कुलदेखि लिएर होइन त्यहाँको कलेज लाइफदेखि लिएर त्यहाँको स्थानीय कार्यक्रमहरूमा जब म सहभागिता हुन लाएँ, त्यो सबै परिवेशलाई लिएर आफ्नो जन्मभूमि, आफ्नो चाहिँ जहाँ जन्मस्थानलाई समर्पण गरेर मैले चाहिँ त्यो बनाएको थिएँ। नेपालगञ्ज बजारेमा घाम लाग्यो घुमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ भनेर। र त्यति बेला जब मैले 2057 सालमा ल्याएँ
र त्यति बेला भर्खरै महोत्सवहरूको चल्ने एकदमै सुरुवात भइरहेको थियो चारैतिर 2055 सालतिर। अनि 57 सालको अब त्यो मध्यपश्चिमको महोत्सव नै स्टार्टिङ उद्घाटन कार्यक्रम नेपालगञ्ज बजारेमाबाट भएको थियो। र त्यो गीत जब मैले चाहिँ त्यो पहिलोचोटि चाहिँ फर्स्ट प्रोग्राम थियो होइन, एल्बम भइसकेपछि त्यो कार्यक्रममा मैले चाहिँ गाउन पाउँदा एकदमै म हर्ष विभोर भएको थिएँ। एकदमै मलाई यो लागिरहेको थियो कि मेरो एउटा चाहिँ सपना पुरा भएको छ, किनभने पश्चिमको नेपालगञ्ज मुटु होइन, त्यो ठाउँमा अझै नेपालको बारेमा गाउँदा सबैले एकदमै त्यसलाई माया गरिदिनु भयो, हृदयदेखि मन पराइदिनु भयो। त्यो एकदमै मेरो लागि कहिले पनि बिर्सिने क्षण नै सक्दैन, जहिले पनि मनमा रहिरहन्छ। अहिले पनि त्यस्तै तरोताजा एकदमै। पहिलो चाहिँ मानिसलाई पहिलो जब खुड्किलो टेक्छ नि त्यो अनुभव मैले पनि गरेको छु, सबैले गर्छन्, खुसी नै लाग्छ। सायद शब्दहरूको अभाव हुन्छ, ती खुसीहरू हामीले कस्तो अनुभव गर्नुभयो सर भनेर बताउँदा गाह्रो हुन्छ सर। हामी बोल्ने मात्र हो, तर चाहिँ शब्दमा व्याख्या गर्नु त पक्कै पनि गाह्रो हुन्छ त्यो खुसीलाई। यो त रहे तपाईँको पहिलो गीत तपाईँले रेकर्डिङ गर्नुभयो। मैले सोध्न चाहिरहेको, तर पहिलो गीत रेकर्डिङ गर्दा कन्या सिंह परियार जब एउटा आमाको पटुकीबाट 5 रुपियाँ झिकेर, मैले बिम्बको मात्र कुरा गरेको, 5 रुपियाँ झिकेर चक्लेट खाने चाहिँ कन्या सिंह परियार होइन, बाबाको कतको खल्तीबाट 50 रुपियाँ झिकेर म चाहिँ कतै घुम्न जान्छु भन्ने कन्या सिंह परियार। त्यतिखेर रेकर्डिङ गर्दा बुबा आमाले थाप मार्नु भयो तपाईँलाई? अब संयोगवश त्यति बेला चाहिँ यो खुसी को मौकामा मेरो बुवा गोपाल सिंह परियार बितिसक्नु भएको थियो त्यही समयमा, वर्ष बिरामी हुनुहुन्थ्यो। अनि तर चाहिँ आमाले चाहिँ होइन, आमालाई थाहा छ यो कुरा, र आमालाई जब मैले यो कुरा सेयर गर्दाखेरि आमा एकदम खुसी हुनुभयो। र रेडियोमा गीत जब बज्यो आमाले चाहिँ रोएर भन्नुभयो, एकदमै तेरो गीत सुने। तर उहाँको चाहिँ त्यो आँसु चाहिँ खुसीको आँसु रहेछ, उहाँले आफै भन्नुहुन्छ यो मेरो चाहिँ खुसीको आँसु, मलाई तँलाई सम्झेर रोए भन्ने किसिमबाट कुराकानी गर्नु हुँदाखेरि एकदमै मलाई एकदमै मनैदेखि आनन्द महसुस भएको थियो। आमाबाट त्यो आशीर्वाद स्वरूप मैले चाहिँ शब्दहरू चाहिँ आमाबाट पाएको थिएँ। नेपालबाट पर हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा चाहिँ अनवरत रूपमा लागिरहनु भएको छ। हामीले राम्रो एउटा सर्जक पाएका छौँ आज साझ लाइफमा। यतिका वर्षसम्म सङ्घर्ष गरिरहँदा र जीवन बाँचिरहँदा चाहिँ सङ्गीतले के दिँदो रहेछ सर तपाईँको जीवनमा चाहिँ? अब आफ्नो भनौँ न महसुसको कुरा हुन्छ जस्तो लाग्छ सङ्गीतले होइन। कसैलाई अब सङ्गीतले एउटा चाहिँ सुनेर भनौँ न कानलाई मात्र एउटा चाहिँ शीतल प्रदान गर्ने, कसैलाई हेरेर सङ्गीत चाहिँ आँखालाई एउटा चाहिँ आनन्द दिने, त्यस्तो हुनसक्छ। तर सङ्गीतले गायक कन्हैया सिंहलाई एकदम मनबाट, आत्मादेखि मिठो आवाज दिन्छ र स्वर्गीय आवाज पनि दिन्छ जब म सङ्गीतमा डुब्छु। किनभने सङ्गीत एउटा यस्तो चिज हो, सङ्गीत एउटा प्रकृतिको अनुपम उपहार पनि हो जस्तो लाग्छ। जब यसलाई मैले श्रवण गर्छु होइन, तब मलाई चाहिँ मेरो अन्तर्मनमा, अन्तरात्मामा एक किसिमको दीप प्रज्वलन हुन्छ। त्यो चाहिँ दीप प्रज्वलन भनेको म भित्रको चाहिँ एउटा सङ्गीतमा जागृत हुने, मलाई सङ्गीतमा अझै अगाडि बढ्नको लागि त्यो दीप प्रज्वलनले मलाई एकदमै मद्दत गर्छ। मेरो हृदयमा सङ्गीत भनेको आत्मीय आनन्दको कुरा हो र स्वर्गीय आनन्द महसुस गर्ने कुरा हो जस्तो लाग्छ, यदि गहिरिएर त्यसलाई सुन्ने हो भने, महसुस गर्ने हो। र त्यसरी मलाई चाहिँ अब सङ्गीतमा डुब्न मन लाग्छ। सङ्गीत बिना मलाई के लाग्छ भने एक क्षण पनि अलिकति म अलग रहन सक्छु भन्ने मलाई लाग्दैन। हुन त सारेगामा पदनिसा 7 ऋषिहरूको नामबाट नै सङ्गीतका ती स्वर्गमहरूको उत्पत्ति भएको छ भन्छौँ हामी। जहाँ दर्शन जोडिएको छ, जहाँ जीवन जोडिएको छ, पक्कै पनि आनन्द हामी महसुस पक्कै पनि गर्छौँ। अब चाहिँ अलिकति जीवनतिर ढल्कौँ। जीवनमा सङ्गीत जोडिएको छ र जीवन छ, जीवन छ र त सङ्गीत छ होइन। तर चाहिँ
अहिलेको सङ्गीत, नेपाली सङ्गीत जुन अवस्थामा चाहिँ अगाडि बढिरहेको छ, विकृति विसङ्गतिहरू आफ्नै ठाउँमा छन्। अहिलेको सङ्गीतको बजारलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? हामी त्यो अडियो जमानाबाट आयौँ, सिआरबिटी पिआरबिटी हुँदै युट्युब हुँदै हामी आज 1 मिनटसम्म आइपुगेका छौँ, टिकटकसम्म, होइन? कसरी एनालाइसिस गर्नुहुन्छ? एकदमै तपाईँले मार्मिक कुरा गर्नुभयो यस बारेमा। मलाई के भन्न मन लाग्छ भने सङ्गीत, राम्रो सङ्गीत हरेक बेला आइरहेका हुन्छन्, होइन? विगतमा होस्, होइन, वर्तमानमा अथवा भविष्यमा पनि नआउने भन्ने कुरा हुँदैन। तर पनि के छ भने राम्रो चिजको साथसाथै कहिलेकाहीँ अब भन्छ नि केही चिज अलिकति नभइदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने किसिमबाट मन महसुस हुन्छ। तर ती चिजहरू पनि आइराखेको हुन्छ, होइन? तर राम्रो सङ्गीतहरूको साथसाथै अलिकति विकृति फैलाउने, अलिकति ती चिजहरूले चाहिँ अलिकति सङ्गीतलाई गुमराह पार्ने, राम्रो गीत सङ्गीतलाई अलिकति ओझेलमा पार्ने, त्यसो किसिमबाट पनि आइरहेको हुन्छ। तर के छ भने राम्रो चिज अब मलाई के लाग्छ भने जस्तो कहिलेकाहीँ अब भनौँ न प्रकृतिमा पनि यसो हेऱ्यौँ भने सधैँभरि त बादल लाग्दैन नि, आखिर त्यो बादल चाहिँ फाटेर घाम त लाग्नु नै छँदैछ। त्यो भन्ने कुरा एउटा क्षणभरको लागि हुन्छ जस्तो लाग्छ मलाई। तर राम्रो सङ्गीतहरू त्यो चिजले छेकिँदैन। तपाईँले भने जस्तो अघि न एउटा कुरा उठाउनु भएको थियो, भाइरलको कुरा हो। भाइरलको कुरा त अब भाइरलबाट गीत सङ्गीतको प्रचार हुनु, राम्रो गीत सङ्गीत आउनु, त्यसमा मैले एकदम पोजिटिभ लिन्छु। तर कतिपय गीत सङ्गीतहरू यसरी आउँछ कि त्यसले अलिकति समाजमा के मेसेज दिने त, त्यसले समाजमा के किसिमको सङ्गीत प्रदान गर्ने त, हाम्रो अब आउने जेनेरेसनलाई त्यसले के शिक्षा दिन्छ, सङ्गीत एकदम साङ्गीतिक शिक्षा, त्यो कुरा पनि हामीले मनन गर्न जरुरी छ। तर तपाईँले भनेको अर्थमा जस्तो तपाईँले जुन कुरा उठाउनु भयो भाइरलको शब्द, अब त्यो भाइरलको शब्द मलाई के लाग्छ भने गीत सङ्गीतहरू कतिपय त्यस्तो चिजहरू आइरहेका छन्, होइन? त्यो न एउटा चाहिँ अब शाब्दिक रूपमा त्यसको अर्थ लाग्छ, न कुनै एउटा चाहिँ त्यसले चाहिँ एउटा सङ्गीतलाई नै एउटा किसिमको त्यसलाई चाहिँ भनौँ न नेपाली गीत सङ्गीतको चाहिँ विकास गर्छ, जगेर्ना गर्छ। तर पनि त्यस्तो गीतहरू आइरहेको हुन्छ। तर त्यो सङ्गीत आउँछ, तर जस्तो तात्छ नि त्यो भाइरल भन्ने शब्द, तर जस्तै हराउँछ। तपाईँले त्यो भाइरल भन्ने 15 दिन बाहेक तपाईँले 16 दिन अथवा 1 महिनापछि त्यो भाइरल शब्द अथवा त्यो भाइरल भन्ने त्यो गीतहरू सङ्गीतहरू हामीले कतै त्यो मिडियामा पाउँछौँ, न युट्युबमा पाउँछौँ, न सामाजिक सञ्जालमा पाउँछौँ। त्यो केही समयको लागि 1-2 हप्ता, बढीमा 1 महिना, त्योभन्दा बढी यसको आयु हुँदैन। तर के छ भने कालजयी गीतहरू जो एउटा साँचो मनले, पवित्र आत्माले, अन्तर मनले बनाइएको गीत हुन्छ, होइन? ती गीतहरू जो वास्तवमा नेपाली गीत सङ्गीतको जगेर्नाको लागि, विकासको लागि र चाहिँ भनौँ न नेपाली गीत सङ्गीतलाई टेवा पुर्याउनुको लागि ल्याइएको गीतहरू हुन्छ। चाहे त्यो चाहिँ प्रेमका गीतहरू हुन्, चाहे त्यो वियोगान्तका गीतहरू किन नहुन्, चाहे स्रष्टाप्रति होइन समर्पण गरेका गीतहरू किन नहुन्, त्यो गीतहरू ठिक्क हत्तै नहोला, तर त्यसले बिस्तारै बिस्तारै एउटा भन्छ नि नदीको रफ्तार हुन्छ नि, नदीको गति हुन्छ नि, त्यो बिस्तारै बढ्छ। खरे खोला त तपाईँको के छ भने बर्खामा आउँछ, त्यो एकैछिनमा हराउँछ नि, पानी पर्नु छोडेपछि 1-2 घन्टापछि। तर नदी त अविरल बग्ने एउटा वेग हो नि त, नदी कहिले रोकिँदैन। त्यस्तै राम्रो गीत सङ्गीतहरू, राम्रो सिर्जनाहरू कहिले पनि रोकिँदैन। तर त्यही गर्दै जाँदा कहिलेकाहीँ राम्रोको साथसाथैमा कहिलेकाहीँ त्यस्तो चिजहरू पनि आउँछ, त्यो चिजहरू बिस्तारै आफ्नो ठाउँमा किनारा लाग्दै जान्छन् जस्तो लाग्छ मलाई। तर हामीभित्र पनि त्यस्तो एउटा भाइरल चिज छ जो अनवरत रूपमा, अविरल रूपमा चाहिँ कालान्तरसम्म रहिरहन्छ। त्यो एउटा भाइरल भयो, तर हामीभित्र एउटा छुट्टै भाइरल चाहिँ छ, म पनि विश्वास गर्छु। दीर्घकालीन भाइरल छ, दीर्घकालीन भाइरल पक्कै पनि। सो मानिसका मैले कहिलेकाहीँ सम्पूर्ण स्रष्टाहरूलाई हामीभित्र हरेक संवेदनाहरू छन्, होइन? हरेक तपाईँले फरक सोच्नुहुन्छ, अलग सोच राख्नुहुन्छ, म अलग सोच राख्छु। अझ प्राय जसो गीत सङ्गीतमा लागेका मानिसहरू, साहित्यमा जुन कला क्षेत्रमा यो आर्ट फर्ममा लागेका मानिसहरूदेखि म चाहिँ कहिलेकाहीँ अचम्भित पर्छु क्या सोच्दाखेरि। उनीहरू चाहिँ धेरै रूपमा सहज हुन्छन्, अझ हामीले सरल भाषामा भन्दा चाहिँ कमलो मनका हुन्छन्, होइन?
अनि तिनै मनहरूले त्यत्तिकै गीत रचना गर्दैनन् होला। जति पनि रचना गरेका सर्जकहरू हुनुहुन्छ कुनै न कुनै कुराले प्रभाव पारेको हुन्छ। मलाई याद आइरहेछ यति बेला तपाईँसँग कुरा गर्दा सम्झिरहेछु, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ। म त्यो ठ्याक्कै म त्यो चाहिँ त्यो शब्दहरू त्यो आवाज अझै पनि मसँग गुन्जिरहन्छ। धेरै वर्ष पहिला मैले सुनेको यो गीत। त्यो गीत गाउनुका पछाडि, त्यो गीत लेखिनुका पछाडि कुनै कारण हुन सक्छ। सबै युवाहरूको मनमा बस्न सफल हो कि सम्पूर्ण नेपाली सर्जकहरू जति पनि श्रोताहरू हुन्छ उहाँहरूको मनमा पनि बस्न सफल भएको यो गीत। के कारण छ त्यो गीत आउनुमा, रचिनुमा, त्यसरी गाइदिनुमा हैन? अब यस्तो हो, एकदमै यो तपाईँले यो पनि एउटा कुरा राम्रो उठाउनु भयो। किनभने धेरै मान्छेले, धेरै मिडियाकर्मी साथीहरूले, आरजेहरूले, भिजेहरूले मलाई सोध्ने प्रश्न यो पनि हो। किनभने त्यो गीतमा एउटा चाहिँ त्यो गीत कालजयी पनि बन्यो होइन, धेरै दर्शक श्रोताले मन पनि पराउनु भयो र कन्हैया सिंहलाई एउटा भनौँ लोकप्रियताको एउटा चाहिँ सिडीमा उक्ल्याउने एउटा त्यो गीत पनि हो। किनभने त्योभन्दा अगाडि मैले चाहिँ गाइरहेको थिएँ होइन, परिचय बनेको गायक बनेर। तर के छ भने लोकप्रियताको शिखरमा चढाउने गीत एउटा चाहिँ तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ हो भन्ने गीत नै थियो। त्यसका रचनाकार प्रकाश केसीजीले चाहिँ सायद उहाँको जीवनमा परेको पनि हुनसक्छ, अथवा उहाँले कल्पना गरेको हुनसक्छ। त्यस्तै अब चाहिँ सङ्गीत भर्ने क्रममा सन्तोषजीकै सङ्गीत थियो त्यसमा। उहाँले चाहिँ त्यसमा एकदमै जीवन्त सङ्गीत गर्नु भएको छ र उहाँहरूको त्यो गीत सङ्गीतलाई मैले एउटा चाहिँ त्यसमाथि डोरिने भनौँ न हिँड्ने प्रयासमा गरेको हो। तर तपाईँले भन्ने कुरामा म के भन्न चाहन्छु भने तर तपाईँले प्रायः हेर्नुहोस् गीत सङ्गीतमा वियोगान गीतहरू छन् नि, जय नारायण गोपालका हुन्, फतेमानका हुन्, अरुण थापाका हुन्। हामीले अहिले पनि ती गीतहरूलाई एकदमै जीवन सुन्छौँ, कालजयी छ, जहिले पनि हामी सुन्न रुचाउँछौँ, गाउन रुचाउँछौँ। त्यो के भने त्यो एउटा वियोगान्त गीत छ। वियोगान्त के छ भने दुःख, मान्छेको जीवनमा सुख भन्ने कुरा क्षणिक हुँदो रहेछ, तर दुःख भन्ने कुरा दीर्घकालीन हुँदो रहेछ। धेरै जसो मात्रामा मान्छेको जीवनमा दुःख हुन्छ। त्यो दुःख पीडा अब मायालु मार्फत व्यक्त हुँदाखेरि गीतमा होइन, एउटा प्रेमिका को लागि बनाइएको ती गीतहरू, चाहे नारायण गोपालको गीतहरू हेरौँ अथवा त्योभन्दा अरूका स्रष्टाहरूको गीतहरू हेरौँ, अरुण थापाका गीतहरू हेरौँ होइन, फतेमानका गीतहरू हेरौँ, त्यो जम्मै एउटा वियोगान्त गीत छ। सायद त्यो वियोगान्तका शब्दहरू भएर पनि हुनसक्छ भुल्न सके पनि मैले भुल्न सकिनँ भयो। दर्शक श्रोताले मन पराउनु हो र यहाँहरूलाई पनि मन पर्छ जस्तो लाग्छ मलाई। आजसम्म पनि त्यो गीत त्यतिकै नै लोकप्रिय छ। अझ मैले सोध्न खोजेको के भने एउटा सर्जकले चाहिँ गीत लेख्यो, प्रकाश केसीजीले लेख्नुभयो, सन्तोष श्रेष्ठजीले सङ्गीत गर्नुभयो, हजुर तपाईँले गाउनु भयो। तर तपाईँले गाउनका लागि पनि त ती शब्दहरूलाई त महसुस गर्नु पर्यो। जब तपाईँ रेकर्डिङ स्टुडियोभित्र छिर्नुहुन्छ ती गीतहरूलाई गाउन चाहिँ त आफूले त्यो महसुस गर्नु पर्यो नि होइन। आफूले महसुस गरेर त बल्ल त्यो कालजयी गीत बन्छ। त्यो चाहिँ मैले अनुभव गर्छु, तपाईँले पनि त्यही अनुभव गर्नुभयो होला। जब तपाईँ रेकर्डिङमा कानमा हेडफोन लगाएर गाउन सुरु गर्नुहुन्छ, जब चाहिँ रेकर्डिङ इन्जिनियर जब फेडर उठाउँछन् होइन, मिक्सिङको फेडर उठाउँदाखेरि चाहिँ तपाईँले त्यो महसुस गर्नुहुन्छ र त यो गीत जन्मियो नि भन्न खोजेँ आफै। सही कुरा। त्यही तपाईँले जुन भन्नुभयो त्यही मैले अघि नै पनि भनेँ नि, धेरै मिडियाकर्मी साथीहरूले र दर्शक श्रोताले कहिलेकाहीँ सोध्नुहुन्छ तपाईँलाई के साँच्चै यस्तो प्रेममा वियोग भएको थियो र यस्तो किसिमको गीत गाउनुभयो। उहाँहरूले त अब गाउँदाखेरि त मलाई देख्नुहुन्छ नि त, कन्हैया सिंहलाई कुनै किसिमको वियोगान पर्यो कि कतै धोका पाउनुभयो कि भन्ने भान हुन्छ नि त। तर के छ भने तपाईँले भने जस्तै जब गीत गाउँदाखेरि शब्दमा डुबेर यदि गाएनौँ भने, सङ्गीतमा डुबेर गाएनौँ भने, मैले यदि त्यसलाई चाहिँ न्याय गर्न सकेन भने, त्यो भावमा डुबेर गाउन सकेन भने त्यो मैले न्याय गरेको पाउँदैन। त्यसले गर्दा त्यसमा डुब्नै पर्छ। त्यसलाई के सम्झिनु पर्यो भने गाउँदाखेरि मैले चाहिँ मेरो जीवनमा त्यही परेको छ, मैले त्यो कल्पना गरेर गाउनुपर्छ। अनि मात्र त्यो गीतले एउटा चाहिँ भनौँ न त्यो गीतले न्याय पाउँछ। हुन त कुनै पनि सिर्जनाहरू चाहिँ अँधेरा रातहरूमा, पीडाहरूमा चाहिँ
तिनीहरू जन्मन्छन् रे। अनि ती गीतहरू चाहिँ यो हहल्ला चोकाचोज छ नि हाम्रो दुनियाँमा, अनि बल्ल सार्वजनिक भएर लोकप्रिय हुन्छन् रे कि। त्यो चाहिँ कतै मैले पढेको थिएँ। यी त भयो सङ्गीतका कुराहरू। त्यो गीतका बारेमा अझै पनि मलाई मनपर्छ, उत्तिकै लोकप्रिय पनि छ, सम्पूर्ण श्रोताहरूले कालजयी बनेको छ त्यो गीत। तपाईँको साङ्गीतिक यात्रा अझै चाहिँ कालान्तरसम्म अविरल रूपमा बगिरहोस्, हामी यो पनि कामना गर्छौँ। अब चाहिँ यसो मैले सुन्न खोजिरहेको, अहिले नेपाली सङ्गीतमा विकृति छ, विसङ्गति छ होइन। जति पनि नेपाली स्रष्टाहरू हुनुहुन्छ कुनै न कुनै पेसामा आबद्ध हुनुहुन्छ नै, तर नेपालमा सङ्गीतको बजारलाई र सङ्गीतमा लागेर जीवन धान्न कति गाह्रो छ। तपाईँ बाहिर बसेर कसरी एनालाइसिस गर्नुहुन्छ नेपालको यो साङ्गीतिक बजार क्षेत्रलाई? एकदमै यो मार्मिक कुरा सोध्नुभयो तपाईँले। वास्तवमा त्यो गाह्रो भएर पनि गायक कन्हैया सिंह आज परदेशमा छ। गायक कन्हैया सिंह मात्र होइन, धेरै गायक गायिकाहरू परदेशमा हुनुहुन्छ, चलचित्र क्षेत्रको कलाकारहरू पनि परदेशमा हुनुहुन्छ। किनभने एक किसिमको एउटा एज हुन्छ हरेक कलाकारहरूको, जस्तो चलचित्रको कलाकारको गायक सङ्गीतकार भन्दा अझै फरक हुन्छ होइन। तर पनि अब अझै म प्रवेश गर्दाखेरि परदेशमा आउँदाखेरि अलिकति राजनीति अवस्था पनि त्यस्तै थियो, न संविधान बनिरहेको अवस्था थियो, न कुनै त्यस्तो किसिमको नियम कानुन बनिरहेको अवस्था थियो। कुनै पनि किसिममा एउटा चाहिँ भनौँ न अलिकति एउटा सिस्टम नबसिसकेको हुनाले लगभग 5-7 वर्ष त्यसै भइरहेको थियो। अब हामी त कलाकार, हेर्नुहोस् राजनीतिले असर पार्छ होइन। गायक सङ्गीतकार कलाकार जसलाई पनि एउटा चाहिँ अब यदि देशमा चाहिँ काम गरेको मान्छेलाई, किनभने राजनीतिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबलाई असर पुर्याइरहेको हुन्छ। त्यो अवस्थामा म प्रवेश गरेको हो। त्यसपछि अब तपाईँले भने जस्तो अहिले पनि समस्या धेरै छ। अहिले पनि मैले देखिरहेको छु धेरै कलाकारहरू विदेशिनको लागि प्रयास गर्दै हुनुहुन्छ। अब त्यो पीडा चाहिँ मैले भोग्न सक्छु, किनभने अब मैले चाहिँ अब उहाँहरूलाई म तपाईँहरू होइन त्यहीँ बसेर सङ्घर्ष गर्नुहोस् त्यही हुन्छ भने त्यो भन्न त मैले भन्न चाहन्छु। तर पनि एउटा कुरो चाहिँ उहाँहरूको समस्या, उहाँहरूको चाहिँ त्यो पीडा त्यो आफ्नो ठाउँमा छ। तर पनि एउटा चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँहरू त्यो क्षेत्रमा आफ्नो देशमै स्वदेशमै गर्दाखेरि अझै त्यो चिजको चाहिँ जुन एउटा नेपाली गीत सङ्गीतको विकास हुन्छ, कलाकारिताको विकास हुन्छ, परदेशमा आएर अवश्य पनि गर्न सकिँदैन। जस्तो आज म स्वदेशमा भनौँ न त्यति बेला यदि म स्वदेशमै बसेको भए, परदेशतिर नआइदिएको भए, सायद मैले गीत सङ्गीतमा अझै पनि धेरै मैले चाहिँ प्रयास गर्थेँ। तर पनि मेरो मनमा सङ्गीत, मेरो आत्मामा सङ्गीत, मेरो रगतमा सङ्गीत प्रवाह हुने भएको हुनाले म हरेक वर्ष अथवा समय मिलाएर मैले चाहिँ केही न केही गर्ने प्रयास मैले गरि नै रहेको हुन्छु। तर अहिले चाहिँ तपाईँले भने जस्तो अहिले केही युट्युबबाट केही कलाकार सर्जकहरू जसका युट्युब छन्, उहाँले अलिअलि त आइराखेको होला उहाँलाई होइन पारिश्रमिक। तर चाहिँ गीतकारहरूलाई होइन, अब सङ्गीतकारहरूलाई मैले एकदमै गाह्रो देखिरहेको छु। कलाकारहरू गायक, यसमा चाहिँ अब पर्फर्मरहरू, प्रस्तुताहरूलाई त अब के छ भने कहिलेकाहीँ कार्यक्रमहरू हुन्छ होइन देश विदेशमा, उहाँहरू त्यस मार्फत चाहिँ अलिकति उहाँलाई बाँच्नको लागि आफ्नो चाहिँ अलिकति केही अब जीवनयापन गर्नको लागि, परिवार पाल्नको लागि सजिलो भइराखेको होला। तर मैले चाहिँ अलिकति बिक्रालै देखिरहेको छु। तर त्यही हो कि अब चाहिँ आशा गरौँ नेपाली गीत सङ्गीतको यो क्षेत्रमा एउटा राम्रो काम होस्। किनभने अलिकति अझै हामीले चाहिँ के छ भने अलिकति म यहाँ अलिकति रोयल्टीको कुरा जोड्न चाहन्छु। यदि सरकारले रोयल्टीलाई पनि अलिक व्यवस्थित गरिदिएको खण्डमा, किनभने नेपाली कलाकारहरूले गीतकार सङ्गीतकार रचनाकार अहिले के छ भने अलिक गायकहरू मात्र अलिकति अब म पनि पर्छु होइन अब प्रस्तुतमा, तर हामी मात्र अलिक केही देखेका छौँ। तर हामी मात्र बाँचेर हुँदैन, यो क्षेत्रमा गीतकार पनि बाँच्नुपर्छ, सङ्गीतकार पनि बाँच्नुपर्छ, वाद्यवादकहरू पनि बाँच्नुपर्छ। भनौँ न जो सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँहरू सबै बाँच्नुपर्छ। त्यसको लागि भनौँ न राज्यले एउटा चाहिँ रोयल्टीको व्यवस्था अलिक व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। यदि त्यो व्यवस्थित गरिदिएको खण्डमा सबै स्रष्टाहरूले चाहिँ आफ्नो हक अधिकार त्यहाँबाट पनि प्राप्त गर्नुहुनेछ। एउटा चाहिँ के छ भने जीवनमा जब आउने माध्यम बन्छ भने, यदि आउने माध्यम बन्छ भने मान्छे के छ भने निराश हुँदैन।
होइन। त्यही हो कि जब आउने माध्यम नै बन्द हुन्छ भनेपछि उसले त के छ भने भोको पेटले होइन, भोकै पेटले अब भनौँ न आनन्दका कुराहरू त हुन सक्दैनन् नि, भोको रोटी मात्र होइन। त्यसपछिका कुराहरू आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दा सर्जकहरू बाँच्नुपर्छ, हरेक स्रष्टा बाँच्नुपर्छ, गायक सङ्गीतकार कलाकार बाँच्नुपर्छ भन्ने मेरो माने। एक किसिमको फ्रस्ट्रेसन निराशा चाहिँ कलाकारहरूमा छ, तर चाहिँ युट्युबले चाहिँ केही बाँच्ने आधार चाहिँ सृजना गरेको छ, तर सबैमा होइन होइन। सङ्गीतको विकास होस् हामी अपेक्षा गरौँ। अब चाहिँ हामी चाहिँ करिब करिब 5-10 मिनट रहन्छौँ। अबको क्रममा म तपाईँका जीवनका केही छोटा प्रश्नहरू गर्न चाहन्छु। जीवनमा सबैभन्दा प्यारो चिज के लाग्छ तपाईँलाई? कुनै त्यस्तो चिज छ जुन प्यारो लाग्छ, कतै छुट्टी हुन्छ नि अलिकति एट्याचमेन्ट भएको आफूसँग, त्यस्तो कुनै चिज छ तपाईँको? अब यो विषयमा भन्नुपर्दाखेरि जीवनमा सबैभन्दा प्यार र सबैभन्दा माया भन्ने कुरो आफूले बनाएको सृजनाहरू र आफूले बनाएको एउटा चाहिँ पहिचान र आफूले गरेको जुन एउटा चाहिँ भनौँ न एउटा आफ्नो चाहिँ कृतिहरू, त्यसको माया लाग्छ। त्यसको चाहिँ त्यसको लागि एउटा जहिले पनि चिन्ता लाग्छ कि मैले यो चिजलाई कसरी चाहिँ यसलाई चाहिँ भनौँ न अब जोगाउन सक्छु होइन, आफ्नो नाम पहिचान आफ्नो चाहिँ कृतिहरू। किनभने त्यसमा चाहिँ आफूले आफ्नो आत्मादेखि आफ्नो मनदेखि हरेक भनौँ न हरेक चिजबाट त्यसमा चाहिँ उसले लगानी गरेको हुन्छ, हरेक मान्छेले, हरेक कलाकारले। त्यसमा चाहिँ मलाई पनि के लाग्छ भने मेरो कृतिहरू मेरो सङ्गीतहरू प्रति भोलिको दिनमा म यो संसारमा कुनै पनि व्यक्ति भनौँ न अजम्बरी हुँदैन होइन। यो चाहिँ सधैँभरि ऊ चाहिँ यो धरतीमा हुन्छ भन्ने कुरा पनि छैन, तर ऊ भनौँ न यो धरतीमा रहे पनि नरहे पनि उसको कृतिहरू उसको सङ्गीतहरू उसको सृजनाहरू रहनुपर्छ भन्ने त्यो प्रति एकदमै मेरो एट्र्याक्सन छ, माया छ। त त्यही हो अघि नै मैले तपाईँलाई जोडेँ, यदि सिस्टममा यदि रोयल्टीमा हामीले चाहिँ व्यवस्थित गर्न सक्यो भने हरेक कलाकारको चाहिँ रोयल्टी म रहे पनि नरहे पनि मेरो भविष्यको सन्तानहरूले होइन, मेरो सन्तानहरूले मेरो पछिको पुस्ताहरूले पनि त्यसलाई चाहिँ श्रवण गर्न सकोस्, त्यसको चाहिँ भनौँ न त्यसको फाइदाहरूलाई उहाँहरूले चाहिँ पनि उपयोग गर्न सकोस् भन्ने किसिमबाट मलाई लाग्छ। पक्कै पनि आफ्ना सृजनाहरूको माया आफूलाई सधैँभरि लाग्छ, त्यसलाई बचाउन पाए हुन्थ्यो भन्ने त सबैलाई पनि लाग्छ। तपाईँको परिवार नै सङ्गीतमय छ होइन? अञ्जनाजी गायिका हुनुहुन्छ, नानुले चाहिँ भर्खरै एउटा म्युजिक भिडियो खेलेको चाहिँ मैले देखेको थिएँ। दुईटा हो। यो लोकप्रियता छ नि सर, मान्छे म एउटा सामान्य मानिस हुँ जसले तपाईँको गीत सुन्छु म होइन, अरू स्रष्टाहरूको गीत सुन्छु, मलाई कसैले चिन्दैनन्। लोकप्रियता के हो मलाई थाहा छैन। सामान्य मानिस भएर जिउनु र लोकप्रियता कमाएर जिउनुमा के फरक रहेछ सर? सबैले चिन्दा कस्तो हुँदो रहेछ र नचिन्ने मानिसहरू ती छन् जसलाई कसैले चिन्दैन, यी दुईटा बीच फरक के रहेछ? अब यो दुईटामा भन्नुपर्दाखेरि जस्तो अब तपाईँले के छ भने यो लोकप्रियता र सामान्यता भन्ने कुरो एउटा चाहिँ मान्छेको भ्रम हो जस्तो पनि लाग्छ होइन। अब यदि त्यो त्यो मलाई के लाग्छ भने जिन्दगी भन्ने कुरो सफलता र असफलता होइन, घृणा माया होइन, कुण्ठा र आशा, यो यसको बिचमा गुज्रिने प्रक्रियालाई जीवन भनिन्छ जस्तो लाग्छ। हो, काम गर्दै जाँदाखेरि एउटा परिचय बनेको छ गायक अनाया सिंह होइन, जस्तो चाहिँ मेरो श्रीमती अञ्जना गुरुङ एउटा गायिका भनेर, मेरो छोरी अपेक्षा सिंहको एउटा चाहिँ डान्सर अथवा मोडल भनेर एउटा परिचय बनेको हो। जस्तो तपाईँको चाहिँ एउटा चाहिँ राम्रो कार्यक्रम उद्घोषक, कार्यक्रम सञ्चालक होइन, अहिले तपाईँलाई पनि थुप्रै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, आफ्नो एउटा परिचय चाहिँ बन्छ। तर के छ भने मलाई के लाग्छ भने
सामान्यता र असामान्यतामा मात्र यति फरक छ कि त्यो आफूले मनले सिर्जना गर्ने कुरामा। यदि चाहिँ त्यसलाई हामीले चाहिँ सामान्य रूपमा लियो भने म एउटा चाहिँ सामान्य प्राणी हो, म एउटा सामान्य मान्छे हो भनेर सोच्यो भने पनि तपाईँ भोलिको दिनमा सधैँभरि कन्हैया सिंहले गाइराख्न सक्छ, सधैँभरि सिर्जना गरिराख्न सक्छ भन्ने कुरा पनि हुँदैन। आजभन्दा मेरो विचारमा त्यसरी अब एउटा चाहिँ म त त्यो सोच्न सक्दैन। भोलिको दिनमा 10 वर्षपछि म आसक्त पनि हुन सकुला, मबाट सिर्जना नहुन सक्ला, गाउन नसकुला, र त्यति बेला मैले के सोच्नुपर्छ भने म एउटा आफूलाई मैले सामान्य रूपमा असामान्य काम गरे पनि म सामान्य नै हुँ होइन। मलाई के लाग्छ भने मेरो एउटा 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 खुट्टा चाहिँ जस्तो गीत सङ्गीतमा पनि मैले एउटा खुट्टा मेरो यो परदेशमा छ भने एउटा खुट्टा मेरो स्वदेशमा छ भन्न रुचाउँछु। जस्तै मेरो चाहिँ यदि चाहिँ मैले केही नाम बनाएको छु भने एउटा खुट्टा ल ठिकै छ मेरो आकाशमा छ भने अर्को खुट्टा पनि मैले आकाशमा कहिले पनि बिर्सेर राख्नु हुँदैन। अर्को खुट्टा मेरो जमिनमै हुनुपर्छ, धरातल होइन। यो दुईटै कुरालाई ब्यालेन्स गर्न सक्यो भने पनि सफलता असफलताको बिचमा यदि हामी जान सक्यो भने त्यो नै एउटा कुरो के छ भने जिउनको लागि सबैभन्दा सही पल र सही निर्णय हुन्छ र सही डिसिजन हुन्छ जस्तो लाग्छ। पक्कै पनि हो, लोकप्रियताको परिभाषा हो। मलाई पनि चित्त बुझ्छ किन मान्छे चाहिँ सामान्य भएर जिउनुमै मजा हुन्छ, तर लोकप्रियता त तपाईँले कामले निर्धारण गर्छ। तपाईँको कामले अरू मानिसहरूले, अरू श्रोताहरूले चिन्ने पाटो रहे। त्यो चाहिँ जीवनमा कहिल्यै चाहिँ त्यस्तो क्षण छ जो तपाईँ बिर्सनै सक्नुहुन्न, बिर्सनै नसक्ने त्यस्ता कुनै क्षण छ? त्यो पल सम्झनु पर्यो भने सम्झनुहुन्छ? अब मलाई के लाग्छ भने त्यस्तो पलहरू थुप्रै छन् होइन, तर एउटा क्षण मैले चाहिँ सम्झिन चाहन्छु किनभने त्यसपछि चाहिँ जुन तपाईँले अघि नै गीतको पनि चर्चा गर्नुभयो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ हो, त्यो गीतको पनि प्रसङ्ग जोडौँला। जस्तो चाहिँ म आमा बिरामी हुनुभएको बेला दसैँको बेला थियो, उहाँ बिरामी हुनुहुन्थ्यो, बेडमा पल्टेर बसिरहनु भएको। मेरो चाहिँ पिरतीको फुल भन्ने एल्बम आएको थियो, लामिछाने र शिशिर शर्मा दुईजना दाजुभाइ द्वारा रचित गीत थियो त्यो एल्बम पिरतीको फुल। त्यसको चाहिँ प्रोमो टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट आउने बेला आमा बिरामी हुनुहुन्थ्यो, तर के चाहिँ त्यो अरू गीतहरू बजिरहेको थियो होइन। तर त्यो गीत बज्ने बेला आमा जुरुक्क उठेर मेरो गीत आउने बेला यसो हेर्नुभयो होइन। अनि मलाई के लाग्यो भने मेरो गीतले आमालाई त खुसी दिँदो रहेछ, एकछिन भए पनि जुरुक्क भयो, बिरामी भएको अवस्थामा भयो भने। अनि मलाई त्यो चाहिँ एकदमै खुसी लाग्यो कि मेरो गीत सङ्गीत सुनेर, मेरो सङ्गीतमा सहभागिता देखेर आमामा एउटा चाहिँ भनौँ न एउटा उत्साह उमङ्ग आउँदो रहेछ, आमाको चाहिँ एउटा मन खुसी हुँदो रहेछ जस्तो लाग्यो। कुरा एकदमै मेरो जीवनमा कहिले पनि बिर्सिँदैन। र अर्को कुरो त्यो मैले चाहिँ जब आमा बितेर जानुभयो त्यसको केही समयपछि र आमाको सम्झना लेखेको पनि छु आलाप एल्बममा, त्यो तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, त्यो जुन शीर्षक गीत थियो त्यसभित्र मैले लेखेको थियो। आमाको त्यो खुसी फेरि मेरो मनमा पनि एकदम खुसी लागेको थियो, आमाप्रति एकदमै यो चाहिँ श्रद्धा मन प्रकट गर्दै मैले यो एल्बम पनि आमाको स्मृतिमा निकालेको भनेर मैले चाहिँ यहाँ शब्दहरू पनि कोरेको छु। त्यो एकदमै मेरो बिर्सिन नसक्ने एउटा क्षण हो त्यो जिन्दगीको। अब यतिका जीवन जिइरहँदा सङ्घर्ष आफूले गर्नुभयो होइन, साङ्गीतिक क्षेत्रमा चाहिँ स्थापित हुनुभयो, खुसी लाग्छ होला आफूलाई पनि, हामीलाई पनि खुसी लाग्छ। तर सार्वजनिक व्यक्ति भइसके पछाडि आम श्रोताहरूले, दर्शकहरूले कन्हैया सिंह परियार गायकले चाहिँ आफैले भनिदिए हुन्थ्यो यो कुरा भन्ने पनि लाग्छ होला। मैले सोध्न खोजिरहेको के भने कन्हैया सिंह कस्तो मानिस हो? आफूले म यस्तो भनेर जस्टिफाई गर्न त गाह्रो होला, तर चाहिँ आफू चाहिँ कस्तो हो भन्ने जस्तो लाग्छ। यस विषयमा भन्नुपर्दाखेरि सन्तोषजी म एउटा एकदमै साधारण मान्छे हो होइन। म गीत सङ्गीत एउटा आत्मादेखि एउटा चाहिँ मेरो आत्माभित्र एउटा गीत सङ्गीतको चाहिँ भनौँ न नसामा मेरो सङ्गीत प्रभाव हुन्छ। र
त्यसकारण म चाहिँ एउटा गीत सङ्गीतमा लागेको एउटा साधारण व्यक्ति हो र मलाई चाहिँ के छ भने त्यही अघि नै पनि मैले कुराकानी गरेँ, म आफूलाई कहिले पनि म एउटा गायक बनाए सिंह भनेर म कहिले पनि घमण्ड गर्दैन। म सिक्दैछु, म धेरै सिक्नु बाँकी छ होइन। म भित्र धेरै कमजोरी छन् होइन। हो, धेरैले मन पराउँछन् होला मलाई होइन, पराउनुहुन्छ होइन, धेरै प्रशंसा गर्नुहुन्छ, तर म भित्र धेरै कमजोरी छ। म भित्र धेरै सिक्ने कुरा बाँकी छ गीत सङ्गीतप्रति। म त्यही पनि म सिक्दैछु, सिक्दै बढ्दैछु र म एउटा चाहिँ म भित्र एउटा एकदमै साधारण एउटा चाहिँ तपाईँले म एउटा कुरा अब तपाईँकै कार्यक्रम मार्फत अब तपाईँले सोधिहाल्नु भयो। म एकदम साधारण किसिमबाट मेरो रहनसहन छ। हुन त मान्छेलाई लाग्ला सिंह अमेरिकामा छ, यसको चाहिँ एकदम स्ट्यान्डर्ड लिभिङ धेरै हाई होला, तर म अहिले पनि तपाईँले के भन्छु भने मैले सकेसम्म आफ्नो खाएको खाना मैले चाहिँ खाइसकेपछि मेरो आफ्नो थाला आफै माझ्छु। मेरो चाहिँ भनौँ न, मेरो हरेक दिनको चाहिँ मलाई सुत्नु पऱ्यो भने बेलुका आफ्नो चाहिँ जब निद्रा लागिसकेपछि म सुत्दाखेरि मैले चाहिँ एकदमै म बेड युज गर्दैन, भुइँमा सुत्छु। यो म तपाईँको कार्यक्रम पहिलोचोटि भन्दैछु होइन। म एकदमै सिम्पल भनौँ न, सिम्पल विचार। किनभने मान्छे के छ भने यदि दुःखसँग नाता जोड्यो भने सुख भन्ने कुरोलाई पनि हामीले चाहिँ धेरै सुखमा पनि हामी चाहिँ मातिन सक्दैनौँ। आफूलाई ब्यालेन्स राख्न सक्छौँ, आफूलाई त्यो अनुसारको अनुकूलतामा हामीले लैजान सक्छौँ। त्यही हो कि मैले के छ भने अघि नै पनि भने, अहिले पनि भन्छु, एउटा खुट्टा मेरो चाहिँ ठिकै छ, यो परिस्थितिले मेरो स्टेटसले देखिएला यसको दुईटै खुट्टा माथि छ भने किसिमबाट लाग्ला कतिलाई, तर मैले चाहिँ एउटा खुट्टा मेरो जमिनमा होइन, आफ्नो यथार्थ धरातलमा कहिले पनि छोडेको छैन। यो ठाउँमा जहिले पनि मेरो आफ्नो धरातल चाहिँ बिर्सनु हुँदैन। बस यही किसिमको एउटा चाहिँ साधारण किसिमको मान्छे हो। आज तपाईँको कार्यक्रमबाट यो कुराहरू पनि मैले उजागर पक्कै पनि मलाई पनि खुसी लाग्यो छ कि साझा लाइफमा चाहिँ जीवनका ती कुराहरू साझा हुन् जो तपाईँ कहिले पनि साझा गरिरहनु भएको छैन भन्ने पनि हो। र मेरो प्रश्न पनि यही हो, जीवनमा चाहिँ हरेक स्रष्टाहरूलाई सोधिरहन्छु म, त्यस्ता कुराहरू छन् सर तपाईँको जीवनमा जो तपाईँले साझा गर्नै चाहनु भएन कहिलेकाहीँ, जो आज साझा गर्न चाहनुहुन्छ? त्यस्ता कुनै छन् कुराहरू? अब त्यस्तो कुराहरू त धेरै छन् होइन, तर जिन्दगीमा कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू हुन्छ जसलाई अब सेयर गर्दाखेरि पनि मान्छेले चाहिँ विश्वास पनि नगर्न सक्छ होइन। तर अब धेरैलाई लाग्ला होइन, अहिले के छ भने मान्छे के छ भने एउटा गायक बनिसकेपछि गीत सङ्गीतमा एउटा चाहिँ उसले अलिकति परिचय बनाइसकेपछि यो मान्छे त एकैचोटि यस्तो किसिमको लिभिङ स्ट्यान्डर्ड थियो होला, त्यस्तो किसिमको थियो होला। तर के छ भने अब म के भन्न चाहन्छु भने जब सुरुवातको बेला थियो होइन, हाम्रो जीवनको सुरुवातको बेला थियो, त्यति बेला म गीत सङ्गीतमा पनि अलिकति रुचि राख्थेँ। त्यति बेला चाहिँ अब त्यही म एउटा कुरा त्यही भन्न चाहन्छु कि त्यो त अब हरेक मान्छेको जीवनमा केही न केही समस्या, केही न केही अब त्यस्तो किसिमको भोगाइहरू रहन्छ नै। र त्यसो किसिमबाट त्यसले गर्दा मैले चाहिँ जहिले पनि मेरो आमालाई भगवान् जस्तो रूपमा मान्छु। किनभने आमाले चाहिँ हामीलाई एक किसिमको सम्हाल्नु भयो, ऊ गर्नुभयो होइन। र मेरो विगतमा भन्नुपर्दाखेरि जब हामी एकदमै म निम्न परिवारबाट जन्मेको मान्छे हो होइन। बाजेहरू पोखराबाट झर्दा नेपालगञ्जमा उहाँहरू चाहिँ ठुलो बिजनेस व्यापार गर्नुहुन्थ्यो होइन। र चाहिँ अब बिजनेस व्यापार गर्ने मान्छेहरूलाई अलिकति समस्या आउँछ, उहाँहरू चाहिँ व्यापारमा लगाइदियो। त्यसपछि हामी एकदमै आर्थिक रूपमा धेरै कमजोर किसिमबाट पुग्यौँ होइन। दाइहरू पनि इन्डिया जानुभयो, इन्डियाको नेभीमा जागिर गर्नुभयो। उहाँहरू चाहिँ अब त्यहाँको चाहिँ बलिउडको म्युजिक इन्डस्ट्रीमा उहाँहरू काम गरे पनि त्यति बेलाको इन्कम त्यस्तै थियो नि, आफ्नो कि अब भनौँ न बुवा आमाहरू भाइहरूलाई हेर्ने त्यस्तो किसिमको एउटा समस्या थियो। र त्यो विषयमा त्यति बेला दुःखको बेला धेरै थियो। तर आमाले चाहिँ त्यति बेला हामीलाई आफ्नो बुवा बिरामी भइहाल्नुभयो त्यति बेला। अब आमाले चाहिँ हामीलाई चाहिँ दुःख गरेर पाल्नु भयो, हुर्काउनु भयो होइन। आफूले काम गरेर अब आमाले चाहिँ मेसिन चलाउनुहुन्थ्यो होइन। त्यो चाहिँ मेसिन चलाएर
कहिलेकाहीँ मेसिन चलाएर पनि पुग्थेन। अनि त्यो चाहिँ अब छिमेकी घरहरूबाट, आफ्नो छिमेकीको घरबाट, आफ्नो चाहिँ चिनेको मान्छे त्यहाँबाट गएर रासन पानीको व्यवस्था गर्न आउनुहुन्थ्यो। त्यो कुरा म सेयर गर्न चाहन्छु। तपाईँको कार्यक्रमबाट पहिलोचोटि मैले सेयर गरेँ। पक्कै पनि यसो दुःख सुखहरू त जीवनमा आइ नै रहन्छन् होइन। दुःख भएन भने सुखको के मजा, सुख भएन भने दुःखको के मजा होइन। आफ्नो ठाउँमा छन्। खुसी लागेको छ, मैले कमै यस्ता अन्तर्वार्ता गरेको छु जो मनैबाट चाहिँ एट्याचमेन्ट भएर गरेको छु। आज चाहिँ मलाई खुसी लाग्यो। अब मसँग 3-4वटा मात्र प्रश्नहरू छन्। सङ्गीतको पाटोमा कुरा गरिसक्यौ हामीले, तर चाहिँ जीवनमा चाहिँ कोही आफ्नो तरिकाले जीवन बिताउला, त्यो आफ्नो ठाउँमा छ। प्रेम गरेर बाँचिरहला, त्यो पनि आफ्नो ठाउँमा छ। तर चाहिँ कन्यास सिंह परियारजीको जीवनमा चाहिँ विवाहको महत्त्व के रहेछ? विवाह के हो तपाईँको लागि? अब विवाह भन्ने कुरो एकदमै यो पवित्र सम्बन्ध छ। एउटा चाहिँ आकर्षण विभिन्न मान्छेहरूसँग हुन सक्छन्, तर के छ भने विवाह भन्ने कुरा विशेष सम्बन्ध हुन्छ। र यस विवाहको सम्बन्धमा अब चाहिँ मेरो जीवनसाथी अञ्जना गुरुङको विषयमा भन्दाखेरि कतिपय ठाउँमा कतिपय चिजहरूमा अब जानेर नजानेर कहिलेकाहीँ गल्तीहरू पनि हुन्छन् मान्छेको जिन्दगीमा, तर त्यो सबै गल्तीहरूलाई पनि माफ गरेर सम्हालेर जब कमी कमजोरीहरू जिन्दगीमा बढ्दै जाँदाखेरि मिसअन्डरस्ट्यान्डिङ हुन्छन् बोलीबाट, विचारबाट, होइन, त्यस्तो कुराहरूबाट, त्यो सबैलाई सम्हालेर, किनभने अञ्जनामा एक त के छ भने जीवनमा अब हाम्रो समाज त्यस्तै छ, अन्तर्जातीय विवाह, होइन, त्यसमाथि चाहिँ के छ भने अब हामी बिचमा एक आपसको माया प्रेम एकदमै त्यो पवित्र भएको हुनाले यो चिजको समाजको त्यस्तो कुराहरूलाई पनि हामीले परवाह गरेनौँ र त्यो सबै कुराहरूलाई गरेर अञ्जनाले चाहिँ एक्सेप्ट गरेर म प्रति जुन एउटा चाहिँ अब विवाहको बारेमा जुन एउटा चाहिँ डिसिसन अञ्जनाले लिइन्, होइन, त्यो ठुलो एकदम कदम थियो। कतिपय अब कमजोरीहरू मेरो थिए त्यति बेला, किनभने म एक किसिमको चाहिँ अब त्यति चाहिँ अब नेपालगञ्जमा चाहिँ अब अलिकति लोकल मान्छे, होइन, त्यहाँको चाहिँ स्थानीय मान्छे त त्यो अलिकति के छ भने अलिकति हाम्रो चाहिँ अलिकति व्यवहार बानी अलिक त्यस्तो किसिमको चाहिँ अलिकति भन्छ नि अलिकति अल्लारे खालको त्यो सबै कुरालाई चाहिँ अब भनौँ न त्यसलाई स्वीकार गरेर एउटा चाहिँ मलाई सही मार्गमा र सही ठाउँमा र सही सम्बन्ध जुन अञ्जनाले चाहिँ मलाई दिइरहेको छ, त्यसले गर्दा पनि मलाई विवाहप्रति एकदमै अञ्जनासँगको साथप्रति म एकदमै खुसी छु। किनभने पछि आमा हाम्रो जीवनबाट, होइन, गइसकेपछि उहाँको देहावसान भइसकेपछि स्वर्गमा बास भइसकेपछि त्यसपछिको चाहिँ आमा पछिको चाहिँ मलाई माया गर्ने र मलाई सम्मान गर्ने कुरामा मेरो श्रीमतीले एकदमै ठुलो मलाई साथ दिएको छन्। त्यसले गर्दा मलाई एकदमै विवाहप्रति, होइन, र एउटा चाहिँ त्यो सम्बन्धप्रति एकदमै मलाई श्रद्धा छ। विवाह आवश्यकता रहेछ जीवनको, यस्तो लाग्छ? त्यो त एकदमै के छ भने विवाह त्यो अब विवाह भन्ने कुरो सम्बन्ध विवाह भन्ने यो यस्तो चिजको पवित्र चिज हो। यदि त्यो भएन भने कुनै पनि सृष्टि, भनौँ न, मानव समुदायको सृष्टि पनि अगाडि बढ्दैन, होइन। किनभने मानव समुदायको जस्तो हाम्रो बुवा आमाहरूले पनि विवाह नगरिदिएको भए सायद हामी हुन्थेनौँ यो धरतीमा, मलाई त्यस्तो लाग्छ। किनभने विवाह भन्ने कुरो के छ भने मानव समुदायको लागि सबैभन्दा ठुलो सम्बन्ध हो जस्तो लाग्छ मलाई मान्छेको जीवनमा। सर, अब यतिका कुराकानी भइसके पछाडि करिब 1 घण्टा चाहिँ हामी कुराकानी गरिसक्यौँ क्यारे। म चाहिँ कार्यक्रमको अन्तिमतर्फ छौँ हामी। अन्तिममा मेरो कहिले पनि सोध्न नबिर्सने एउटा प्रश्न छ हरेक सर्जकलाई,
र तपाईँलाई पनि मृत्यु सम्भव छ होइन, हामी सबै जाने हो। यसमा चाहिँ हरेक संवेदना लुकेका छन्, दुःख लुकेको छ, पीडा लुकेको छ। अरूको मृत्युमा हामी आँसु झार्छौँ, रुन्छौँ, छटपटिन्छौँ, फेरि यथास्थितिमा आउँछौँ। तपाईँको मृत्यु सम्भव छ, मेरो मृत्यु पनि सम्भव छ। जीवनको अन्तिम पलमा चाहिँ मैले यो गरेर जान पाए हुन्थ्यो भन्ने त्यो सोच छ तपाईँलाई जब तपाईँ जीवनको अन्तिम पलमा हुनुहुन्छ त्यतिखेर? के सोच आउँछ होला तपाईँको मनमा चाहिँ त्यतिखेर? अब यो तपाईँको कुरा एकदमै तपाईँको तर्फबाट एकदमै इम्पोर्टेन्ट हुनसक्छ होइन, तर मेरो तर्फबाट चाहिँ त्यति इम्पोर्टेन्ट छैन, किनभने म वर्तमानमा जिउँछु है। म वर्तमानमा जिउँछु र अर्को कुरो चाहिँ मेरो सोचाइ के हुन्छ, मैले अहिले के गर्दैछु, म खुसी हुन सक्छु कि सक्दैन, मैले अहिले के गरिरहेको छु त्यसमा म रमाउन सक्छु कि सक्दैन भन्ने कुरो। भोलि चाहिँ मैले चाहिँ म मर्नुभन्दा अगाडि मैले यो काम गरेर जान्छु, मर्नुभन्दा अगाडि काम गरेर जान्छु भन्ने किसिमबाट यहाँ मान्छेको जीवनको त ठेकान छैन नि, कुनै पनि बेलामा। जस्तो अहिले चाहिँ कोभिडले गर्दा कतिपय भर्खरको 30, 35, 25 वर्षको पनि मान्छेहरू गइरहेको मैले देखेको छु। बुढा मान्छेहरू बाँचेको पनि देखिरहेको छु, बुढाहरू धेरै गएको पनि देखेको छु होइन, एउटा वृद्ध अवस्थाको मान्छेहरू। त्यसले गर्दा म कहिले पनि त्यस्तो प्रोग्राम बनाउँदैन होइन, त्यस्तो किसिमको सोच राख्दैन कि मैले चाहिँ यो गरेर जान पाएँ, त्यो गरेर जान पाए हुन्थ्यो। म वर्तमानमा जिरहेको छु। वर्तमानमा मैले चाहिँ त्यही हो कि मेरो चाहिँ फोकसिङ के छ भने मैले केही दिन सक्छु। जस्तो भर्खरै अस्ति भर्खरै मैले चाहिँ जुन अब अघि नै पनि कुरा पनि भयो होइन, जुन सङ्गीत, जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ भनेर जुन मैले गीत ल्याएँ, त्यो मेरो चाहिँ मैले गर्छु भनेर सोचेको थिएँ। तर मर्नुभन्दा अगाडि मैले यो गीत गाएर गाउँछु, म यो मृत्यु हुन पाए हुन्थ्यो, यो धरती छोड्न पाए हुन्थ्यो, त्यस्तो किसिमबाट मैले त्यो सोच चाहिँ राखेको थिएन। त्यही हो कि म वर्तमानमा विश्वास गर्ने मान्छे हो, वर्तमानमा म जिउन चाहन्छु होइन, वर्तमानमा कर्म गर्दै जान्छु। गर्दा गर्दै भन्न सकिन्न कुन दिन त्यो अन्तिम दिन हुन सक्छ। हुन त हो, हामी हुन त आफ्नो भौतिक शरीर चाहिँ छोडेर जान्छौँ। ओशोले एक ठाउँमा भनेका छन् कि मृत्यु छँदै छैन। खैर यो विषयमा चाहिँ पछि कुराकानी गरौँला। सो कार्यक्रमको अन्तिम छौँ। मैले चाहिँ यतिका कुराकानी गरेँ, सङ्गीतका कुराकानी गरेँ, जीवनका कुराकानी गरेँ, कस्तो महसुस गर्नुहुन्छ? वास्तवमा यो कार्यक्रम चाहिँ तपाईँको यो साझा लाइभमा जुन मैले कुरा गर्दैछु, मलाई यस्तो लागिरहेको छ कि यो अहिलेसम्मको यो उत्कृष्ट कार्यक्रम हो जस्तो लागिरहेछ मेरो चाहिँ। योभन्दा अगाडि मात्र हजुर के अरे साङ्गीतिक मात्र कुराकानी हुन्थ्यो, मात्र गीत सङ्गीतको कुराकानी हुन्थ्यो, एल्बमको कुराकानी हुन्थ्यो। तपाईँसँग मेरो जीवनको विगतदेखि वर्तमानदेखि लिएर भविष्यको पनि कुराकानी भयो होइन। तर मलाई के लाग्छ भने यो एक किसिमको जीवनमा एउटा नौलो किसिमको अनुभव र एउटा राम्रो किसिमको चाहिँ मलाई एउटा चाहिँ कार्यक्रम हो भन्ने किसिमबाट मन लागिरहेको छ। र यो कार्यक्रम मलाई मेरो जीवनमा एउटा सङ्ग्रहणीय एउटा चाहिँ रिपिट गरेर मलाई हेर्न मन लाग्नेछ, किनभने तपाईँसँग आज जति मेरो कुराकानी भयो सम्भवतः यो कुराकानी अरू कार्यक्रममा भएको छ जस्तो लाग्यो मलाई। मैले कमै यस्ता कुराकानी गरेको छु सर, जसले चाहिँ मनबाट मनसँग संवाद गरेको छु, कमै गरेको छु। तपाईँसँग मैले त्यो अनुभव गरेँ। मेरो कार्यक्रममा आइदिनु भयो। तपाईँको साङ्गीतिक यात्रा चाहिँ अनवरत रूपमा अघि बढोस्। नेपाली राष्ट्रिय सङ्गीतको मानचित्रमा एउटा प्रख्यात भन्दा पनि एउटा उम्दा व्यक्तित्व भएर रहन सफल हुनुहोस्। र कार्यक्रममा आइदिनु भयो त्यसका लागि हार्दिक आभार। बिदा चाहन्छु सर, नमस्कार। हस्, धन्यवाद सन्तोषजी।